दर्शक नमस्कार, कार्यक्रम ओडा ओडाको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेको छु म राजन जयगढी। यस कार्यक्रमको नयाँ श्रृङ्खलाका लागि हामी केही हप्ता अगाडि हामीले एउटा कार्यक्रम प्रसारण गरेका थियौँ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 6 रहेको आनन्द प्राविको 12 कट्टा जग्गा एकजना यतैको वडा सदस्यले कब्जा गरेर चलन भोग गरिरहेको भन्ने हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। सोही विषयको फलोअप गर्न हामी फेरि सोही ठाउँमा आइपुगेका छौँ। आज पनि यहाँ यस आनन्द प्राविको प्राङ्गणमा यहाँका स्थानीय लगायत यहाँका राजनीतिक दलहरूको सर्वदलीय बैठक बसिरहेको छ र यो विषयमा छलफल चलिरहेको छ र अब उहाँहरूको धारणा के छ, यहाँका स्थानीयले यो विषयलाई वाडाको न्यायिक समितिमा पनि पुगाइसक्नु भएको थियो र वाडाको न्यायिक समितिमा यसको निष्कर्ष नआइसकेपछि यो विषय नगरपालिकाको न्यायिक समितिसम्म पुगेको छ, तर नगरपालिकाको न्यायिक समितिमा पुगेको 1 महिना पुगिसक्दा पनि यो विषयको कुनै निष्कर्ष आउन सकेको छैन, नगरपालिका उदासीन देखिएको छ। अहिले केही स्थानीय तहहरू सार्वजनिक जग्गा अतिक्रमणलाई हटाउन लागि परेका छन् भने तर गौरीगङ्गा नगरपालिका सार्वजनिक जग्गा विद्यालयको मातहत ल्याउन विद्यालयको जग्गालाई विद्यालयलाई नै दिन चाहिँ उदासीन देखिएको यहाँका स्थानीयले आरोप लगाइरहेका छन्। यो विषयमा हामी यहाँका स्थानीय यहाँका राजनीतिक दलहरूसँग प्रतिक्रिया लिनेछौँ। दर्शक स्विकार्नुहोस् यो प्रतिक्रिया उहाँहरूको। उहाँहरू चाहिँ अब त्यो आफ्नो किताब पत्ता लगाउँदै आउँदै आउँदै गर्नुभयो होइन, त्यति बेलासम्म पनि लगभग अब 60-70 घर थियो, अहिले त 100 बढी किताबहरू छ यहाँ घरको छ होइन। अनि हामीले चाहिँ स्कुल चाहिँ चाहिन्छ, मुक्त कमाएका छोराछोरीलाई पढाउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ यहाँ स्कुल चाहिँ स्थापना गऱ्यौँ होइन। त्यतिखेर चाहिँ अब दर्ता चाहिँ भएको थिएन, हामीले विभिन्न सङ्घ संस्थासँग सहयोग मागेर खास चाहिँ विद्यालय स्थापना गरेको हो। त्यतिखेर अब तलब खाने पैसा पनि थिएन होइन, अब गाउँलेहरूको सहयोग र विभिन्न संस्थाको सहयोगबाट चाहिँ भयो र पछि गरी यो बिडब्लुबी भन्ने संस्थाले चाहिँ यो बिल्डिङ बनाइदिएपछि हामीलाई अझ हौसला मिल्यो होइन, अनि विद्यार्थीको सङ्ख्या पनि बढ्यो त्यतिखेर। र अब यो खास मुख्य चुनौती चाहिँ अब स्कुल चाहिँ चलाउनुपर्छ, कसरी चलाउनुपर्छ भन्ने कुरा रहेछ। बिल्डिङ बनिसकेपछि हौसला जाग्यो होइन, त्यसपछि हामीले चाहिँ यो दर्ता गर्नको लागि हामीले यो स्कुलको जुन देखिराख्नु भएको छ होइन यो जग्गा र अनि यो 5 किट्टा के अरे यो 5 कट्ठा सबैले अब पाइसकेको थियो र बाँकी थियो होइन, त्यो जग्गाहरू चाहिँ बाँकी थियो, त्यो जग्गा चाहिँ कसैलाई दिएको थिएन सरकारले, कसैलाई दिएको थिएन र बाँकी जग्गा पनि स्कुलको आयस्रोतको लागि गर्नुपर्छ भनेर अब यहाँ निर्णय भयो, व्यवस्थापन समिति निर्णय भयो र त्यो निर्णय चाहिँ हामीले चाहिँ गरेर त्यतिखेर मैले चाहिँ त्यो शैक्षिक नक्सा भन्ने चाहिँ अब जिल्ला शिक्षा कार्यालय र गाविसले मागेको थियो, त्यो चाहिँ हामीले यो अब यो जग्गा प्लस अनि अब यो शैक्षिक नक्सामा जस्तो मन्दिर भयो होइन, अनि यो खोला भयो, घरहरू जङ्गल कता पर्छ होइन, स्कुलको जग्गा कहाँ कहाँ छ भनेर मैले त्यो छुट्याएर सबै त्यो प्रमाणित गरेर पेस गरिसकेपछि यो चाहिँ विद्यालयको दर्ता भएको दर्ता भएको हो। र अब त्यस हिसाबले चाहिँ यो जुन अहिले अरूले जुन प्रेम चौधरीले जुन दाबी गरेर जग्गा बस्नु भएको छ त्यो चाहिँ स्कुलकै जग्गा खास थियो होइन, त्यो बिचमा चाहिँ अब त्यो सोधखोज नहुँदाखेरि होइन गाउँले अब त्यो कुरा नउठाउँदाखेरि बिचमा कुरा उठाए पनि उहाँले चाहिँ छोड्न नमानेपछि उहाँले अझसम्म म जग्गा पाउँछु कि भनेर खास दाबी गरेर राख्नु भएको होइन। लगभग 10-12 कट्ठा जग्गा छ, अहिलेको हिसाबले गऱ्यो भने त 1 करोडभन्दा बढीको जग्गा हो त्यो, अब 1 करोडको सम्पत्ति कसैले अब छोड्न त मान्दैन होला होइन। अनि अब त्यो उनले छोड्न नमाने पनि विद्यालयको जग्गा हो होइन, हामी चाहिँ विद्यालय चाहिँ त्यो स्रोत जसरी पनि स्कुलमा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो। अब त्यो चाहिँ अब कसरी हुन्छ, अब यो सायद अब त्यो मुद्दैमा पनि जानु पर्दैन होला जस्तो होइन, उहाँलाई अब कन्भिन्स गरेर हुन्छ कि उहाँलाई दबाब दिएर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ स्कुलमा ल्याउनुपर्छ जस्तो छ। सो त्यतिखेर यो बटैया दिइएको भन्ने कुरा थियो सर होइन विद्यालयले, त्यो चाहिँ अब त्यो प्रक्रिया चाहिँ के भएको थियो, त्यो चाहिँ अलिक तपाईँलाई पनि थाहा हुन्छ। ओके, यो चाहिँ खास अब एउटा त खाली जग्गाको त हामीले बटैया दिएको हो होइन, दिएको हो र जुन अरू खाली किताहरू जग्गा थियो जो चाहिँ आउनु भएको थिएन त्यो जग्गाको पनि अरूले त्यो काम गरेर हुन्छ नि त्यो नआएको त्यसको पनि बटैया भइरहेको थियो कि त्यसको त्यो। अब खाली किताबमा त जस्तो उहाँ जसको जग्गा थियो उहाँहरू आएर पछि बसिहाल्नुभयो होइन, जुन अब जुन ओरिजिनल कसैकोमा नाममा पनि सरकारले एलोकेट नगरेको जग्गा थियो त्यो चाहिँ हामीले त्यो स्कुलको नाममा चाहिँ स्कुलको लागि चाहिँ ल्यायो भने होइन, त्यो चाहिँ हामीले चाहिँ त्यो बटैया दिएको चाहिँ हो, दिएको पनि हो र अब समय समयमा उहाँहरूले अब त्यो जे उत्पादन हुन्छ होइन कहिले मसुरो कहिले धान त्यसरी चाहिँ दिइराख्नु भएको थियो होइन। बिचमा चाहिँ अब मैले छोडिसकेपछि अरू प्रहरू पनि आउनु हो, उहाँले अब बिचमा डिस्कन्टिन्यू पनि भयो भन्ने कुराहरू आएको छ होइन, त्यही पनि एटलिस्ट अब त्यतिखेर चाहिँ अब स्कुल दर्ता नभएको नभए हामीले चाहिँ लिगल अडिट हुन्थेन होइन, लिगल अडिट हुन्थेन त अहिले चाहिँ अब लिगल अडिटमा पनि उहाँले त्यो स्रोत आम्दानी दिएको चाहिँ अहिले पनि देखिएको छ। त्यतिखेर पनि मैले त्यो के अरे अध्याय दिनुपर्छ भनेर
त्यो के अरे उसमा निर्णय पनि भएको छ कि त्यो निर्णय पनि भएको छ अब त्यो खोजेपछि पाउँछ होला के कता डकुमेन्ट गएको छ मलाई अहिले त किनकि अब 23-24 वर्ष भइसक्यो होइन अब त्यो कता गयो म अहिले के भन्न सक्दैन तर त्यो निर्णय पनि भएको हो तर चाहिँ लिखित एग्रिमेन्ट भन्ने चाहिँ त्यस्तो अब चलन थिएन होइन अध्यायको अहिले अहिले पनि अध्याय दिएपछि यो पेपर एग्रिमेन्ट त कसैले गर्दैन त्यो होइन त्यो त्यो आपसी समझदारीमा नै भएको थियो। हस् धन्यवाद सर। अहिले हामीसँग गौरीगङ्गा नगरपालिका वडा नम्बर 3 अध्यक्ष हुनुहुन्छ। हामी यो आनन्द प्राविको जग्गा अतिक्रमणको विषयमा उहाँसँग प्रतिक्रिया लिन गइरहेका छौँ। अध्यक्षज्यू स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुरको परिचय भन्नु। गौरीगङ्गा नगरपालिका वडा नम्बर तिनको वडा अध्यक्ष मेरो नाम मणिराज जोशी हो। जस्तो यो यो तपाईँको नगरपालिकामा यो अब यो वार्ड नम्बर 3 के अरे यो यो वार्ड नम्बर 6 को यो आनन्द प्राविको ज 15 कट्ठा जग्गा चाहिँ विगत 20 वर्षदेखि चाहिँ अतिक्रमणमा छ भन्ने छ। अहिले अधिकांश स्थानीय तहहरू आफ्ना अतिक्रमित जग्गाहरू निकाल्दैछन् अनि तपाईँहरूको नगरपालिकामा तपाईँहरूको कार्यपालिकाले यहाँबाट निवेदन गएको पनि 1 महिनाभन्दा बढी पुगिसकेछ। तपाईँहरू खास के गर्दै हुनुहुन्छ? तपाईँ पनि त एउटा नगरपालिकाको बडीभित्र हुनुहुन्छ, यो के छ यो विषयमा बताइदिनुहोस्। यो नगरपालिकाको जो निवेदन सम्बन्धीको कुरा जो भन्नुभयो त्यो कार्यपालिका उहाँहरूले राख्नु भएको छैन। त्यो कहाँ छ त्यो कहाँ दर्ता गरिराखेको होला त्यो हामीले बुझेको छैन। हामीले बुझ्ने कुरा कार्यपालिकामा राखेपछि त्यस विषयमा छलफल भएपछि तब हामीले त्यसको निगरानी राख्ने हो। तर अब त्यो निवेदन कहाँ कति दिइराखेको छ त्यो हामीले बुझेको छैनौँ। र यो जग्गा सम्बन्धीको लागि मैले पनि खासै कुरा म 3 नम्बरको यो 6 नम्बरको भएको हुनाले तर वास्तविक कुरा यो विद्यालयको कहाँ कति जग्गा हो भनेर वास्तविक कुरा हामीले पनि बुझेका छैनौँ। र मैले अस्ति नै यो मिडिया कर्मीद्वारा र यहाँको 2-3 पटक पनि यहाँ धेरै वाद विवाद भयो भन्ने कुरा सुनेको कुरा हो। त्यो सुनेको कुरा भन्नाले के छ भन्नुहुन्छ भने कैलाली जिल्ला अन्तर्गतमा र मठ मन्दिरको सार्वजनिक संरचना विद्यालयको जग्गा एक दोसरालाई कसैको शर्तमा कसैले केही दिने शर्तमा या केही दिनसम्म खाने उपभोक्ता गर्ने शर्तमा सबै विद्यालय र मठ मन्दिरले त्यो जग्गा एकजना व्यक्तिलाई भोगचलन गर्नको लागि केही शर्तमा उहाँले दिनुभएको छ सबैले दिएको हो। र अब यो आनन्द प्राविको सम्बन्धीको कुरा यो दैद्वारे आनन्द प्राविको सम्बन्धीको कुरामा के छ भन्नुहुन्छ मैले बुझेअनुसारको कुरा र यो एकजना व्यक्तिले हटअप गरेर विद्यालय र यहाँका जनतालाई उसले हेप्ने चेप्ने धारणा गरे जस्तो लाग्यो सर। के मलाई किन भन्नुहुन्छ भने ठिक छ उहाँ एक सुकुम्बासी उहाँ हुनुहोला। सुकुम्बासी भएपछि नेपाल सरकारले यहाँका स्थानीय सरकारले उनको बन्दोबस्त 5 कट्ठा 2 कट्ठा 1 कट्ठा जो जति जग्गा नीतिबाट जो जति जग्गा पाइने हो उति जग्गा उहाँले पाउनुपर्छ। होइन भने यो सार्वजनिक संरचना सार्वजनिक जग्गा हो र पहिलादेखि यहाँका सम्पूर्ण यहाँका जनताहरूले यो सार्वजनिक जग्गा हो भने उहाँ कसैले सार्वजनिक जग्गामा एकजनाले हस्ताक्षेप गर्नु मिल्दैन, चाहे ऊ राजनीतिक दल होला या समाजसेवक होला या बुद्धिजीवी होला। यो विषय तपाईँलाई अब थाहा भइसक्यो, यसका लागि तपाईँ के पहल गर्नुहुन्छ? यहीको लागि हामीले पहल गर्ने यो सार्वजनिक जग्गा सार्वजनिक हुनुपर्छ, विद्यालयको नाममा हुनुपर्छ भन्ने मेरो मान्यता छ। किन भन्नुहुन्छ भने म सबै राजनीतिक दल र यहाँका बुद्धिजीवी समाजलाई अनुरोध के गर्न चाहन्छु भने यदि दैद्वारीको यो विद्यालयको जग्गा एकजना व्यक्तिले हडप गर्छ भने र अरू विद्यालयको जग्गा अर्काले हडप गरेर त्यसको पक्षमा के हुने त? राजनीतिक दल र यहाँका बुद्धिजीवी नेपाल सरकारलाई पनि अनुरोध गर्छौँ कि दैद्वारीको एकजना एक विद्यालयको जग्गा एकजना व्यक्तिले बलियो मान्छेले जस्तै पहिला भन्थे बलियो खाने डोटी भनेर भन्थे हाम्रो पहाडतिर बुझ्नुभयो कि नै, त्यस्तै बलियो खानेको लागि एकजना संस्थाले एकजना व्यक्तिले संस्थाको जग्गा हडप गर्छ भने अर्को साथीले गर्ने कि नगर्ने? अर्को विद्यालयमा कैलालीमा सम्पूर्ण विद्यालयका मठ मन्दिरका जग्गा जो जति छन् कोही शर्तमा होला कसैले बनाइ खाएको होला त्यस विषयमा उहाँले बनाइ खानु उपयुक्त गर्नु उपभोग गर्नु भएको छ भने आज यो विद्यालयको उसले हडप गर्छ भने भोलि अर्को विद्यालयको पनि हडप गर्छ, भोलि अर्को मठ मन्दिरको विद्यालय पनि हडप गरौँला। तर नेगा बुद्धिजीवी र राजनीतिक दलले यो निश्चित यो छलफल गरेर विद्यालयको खातामा यो विद्यालय यो जग्गा हुनुपर्छ भन्ने मेरो मान्यता छ। हेर्नुहोस्, धन्यवाद तपाईँले यो 2 कुरा मैले यो मिडियामा राख्ने मौका पाएकोमा तपाईँहरूलाई पनि धन्यवाद। सो अहिले हामीसँग हुनुहुन्छ यो विद्यालयको पूर्व तपाईँ पनि प्रह हो म्याम, पूर्व प्रह हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। स्वागत छ म्याम। हजुर धन्यवाद। तपाईँ कति सालमा यहाँ कार्यरत? म यहाँ चाहिँ 2060 असोजको 5 गते।
तपाईँ यहाँ छँदाखेरि यो जग्गाको विषय जो अहिले विवादित छ होइन, पटक पटक अब धेरैले भन्छन् यहाँका स्थानीयहरूले यो जग्गा चाहिँ विद्यालयको भन्छन्, तर एकजना व्यक्तिले चाहिँ यो जग्गा मेरो हो भनेर उहाँले कब्जा गरेर बसिराख्नु भएको छ होइन। त्यो जतिखेर तपाईँ यहाँ प्र हुनुहुन्थ्यो त्यतिखेरको अवस्था के थियो त्यो विषयमा भन्दाखेरि? त्यति बेलाको अवस्था चाहिँ म पहिला त शिक्षक 60 सालमा होइन, म चाहिँ 2067 जेठको 5 गते फेरि प्रमा नियुक्त भएको हो। अनि म शिक्षक हुँदाखेरि पनि त्यो जग्गा चाहिँ बटायामा नै थियो होइन, अदियामा। अनि त्यहाँबाट जग्गाबाट अन्न आउँथ्यो, धान आउँथ्यो, मास आउँथ्यो, तिल आउँथ्यो। अनि त्यो बेचेर नै हामीहरू चाहिँ एउटा न्यून तलबमा चाहिँ हामी सर्भाइभ भएका थियौँ। र पछि जब म प्र भएँ, प्र भइसकेपछि यो जग्गा, यो स्कुलको जग्गा हो मिस, यसलाई फिर्ता गर्नको लागि हजुरहरूले एकचोटि माइन्ड गरिदिनु पऱ्यो, पहल गरिदिनु पऱ्यो होइन। त्योभन्दा पूर्व प्रले चाहिँ केही कदम चाल्नु भएन, अब तपाईँ आउनु पऱ्यो भन्ने कुरा भयो। अनि ठिक छ, त्यो सबै गरौँ न त माइन्ड भन्ने कुरा भयो। हामीहरू 3 दिन 4 दिनसम्म माइन्ड गऱ्यौँ त्यसको गर्दाखेरि। अनि अहिले जो स्वयं कब्जा गरेको व्यक्ति छ प्रेम चौधरी, उहाँ नआएर उहाँको दाइ आउनुभएको थियो, किनकि कित्तावाला व्यक्ति चाहिन्छ भनेर चाहिँ। अनि उहाँ आउनुभयो, हामी अफिस कोठामा बस्यौँ अनि निर्णय गऱ्यौँ। अनि निर्णय गरिसकेपछि अनि उहाँले चाहिँ मानबहादुर चौधरीज्यूले चाहिँ के भन्नुभयो भनेपछि, ठिकै छ यो स्कुलको जग्गा हो, हामी चाहिँ पहिला बटाया लगाएकै हो, नलगाएको हामी भन्दैनौँ, अब ठिक छ, यत्रो समाजले बोलिरहेको छ, हामीले फिर्ता पनि गर्नुपर्छ मिस, तर मलाई टाइम दिनुहोस्, एउटा फिक्स टाइम दिएर म त्यति बेलासम्म चाहिँ म आफ्नो घर त्यहाँबाट ऐलानीबाट स्कुलको जग्गाबाट म सारेर म चाहिँ आफ्नो कित्तामा बनाउँछु भन्ने कुरा भयो। ठिक छ नि त मानबहादुर, तिमीलाई कति टाइम चाहिन्छ भनेर हामीले उहाँलाई नै क्वेसन गऱ्यौँ। अनि गरिसकेपछि उहाँले मलाई 1 महिना 1.5 महिनाको टाइम दिनुहोस् भनेर भन्नुभयो होइन। अनि हामीले ल ठिक छ भनेर 25 दिन 35 दिनको टाइम उहाँलाई दियौँ। अनि त्यो दिइसकेपछि चाहिँ उहाँले बिस्तारै घर बनाउन थाल्नुभयो, त्यो घर अझै पनि यथावत नै छ, बनेकै छ यहाँ होइन। अनि त्यो घर बन्यो, अनि केही उहाँहरूको सदस्य चाहिँ त्यो घरमा सर्नुभयो भनेपछि, अनि कोही चाहिँ सर्नु भएन, र स्वयं मानबहादुर चाहिँ धनगढी गएर बस्नुभयो होइन। अब त्यसपछि प्रेमले त्यहाँ त्यसपछि उसको भाइ बस्यो, अनि प्रेमले चाहिँ त्यो घर छोड्न थालेन क्या, त्यो जग्गाबाट ऊ आज जान्छु भोलि जान्छु भन्ने, तर नभत्काउने घर चाहिँ। अनि त्यसपछि हामीले पटक पटक जानकारी पनि गरायौँ होइन उहाँलाई, अब छोड्नुपर्छ है, तिमीहरूको टाइम सक्यो भन्ने भयो। अनि त्यही पनि नै हामी छोड्छौँ मिस, हामी अझै टाइम दिनुहोस् भने हामी मौखिक रूपमा ठिक छ नि त भनेर एउटा व्यवहारिकताको हिसाबले पनि उहाँले समय दियौँ, र त्यो समयभित्र पनि अझै उहाँ सर्नु भएन। अनि नसरेपछि अनि यहाँका अभिभावकहरू अनि उहाँकै बच्चाहरू यहाँ पढ्ने हो नि त स्कुलमा होइन, अब उहाँले चाहिँ नि ठिक छ भनेर उहाँहरू चाहिँ गएर उहाँको धुरी उखाल्न थाल्नुभयो, र टाइलहरू भत्काएको फुटेको पनि होइन है, उहाँले चाहिँ टाइल निकाल्दै तल राख्दै गर्नुभएको थियो। अनि त्यसमा शस्त्रको गाडी आयो, उहाँ हामीले बोलाएको होइन त्यो शस्त्रहरूलाई, स्वयं प्रेमले बोलाउनु भएको। अनि उहाँले बोलाइसकेपछि अनि हामी त क्लासमा थियौँ होइन, अनि के को भिडभाड रहेछ, यो आज के घटना घटेछ प्रेमको घरमा भन्ने भयो। अनि हामीहरू गयौँ, म सँगसँगै एकजना रामप्रसाद चौधरी सर पनि सँगसँगै मेरो जा म हामी दुईजनासँगै गयौँ। अनि गइसकेपछि अनि त्यहाँ देख्यौँ यस्तो यस्तो कारणले हामी भत्काइरहेको छौँ मिस भनेर भन्नुभयो। अनि एकचोटि हामीलाई पनि स्कुललाई इन्फर्म गर्नुपर्ने नि त भनेर मैले भने है, त्यहाँ यथार्थ जे हो। अनि त्यसपछि नै पटक पटक जानकारी गराउँदा यिनीहरू हामीलाई नटेर्ने मिस, पहिला पनि हामीले धेरैचोटि जानकारी गराएको, उहाँहरू जिद्दी गरेर यसरी बस्नुभएको हो, अनि अहिले पनि नमानेपछि, अब त छोड्छु भन्दा पनि नमानेपछि, अनि हामी त आयौँ भत्काउन भन्ने कुरा उहाँहरूले गर्नुभयो। अनि शस्त्रले त्यो कुरा सुनिसकेपछि अनि मलाई उहाँहरूले सोध्नुभयो के हो त तपाईँ प्र हुनुहुँदो रहेछ, यसको माइन्ड भएको छ भन्नुभयो। भएको छ सर, हेर्नुहोस् मानबहादुर नि यहाँ बोलाउनुहोस् भने मैले। अनि मानबहादुर पनि हामी 3 जना शस्त्र म र मानबहादुर हामी यसरी सँगै उभ्यौँ। अनि उभिएपछि अनि हामी मैले माइनर देखाएँ यसरी भनेर, अनि उहाँको बकैदा साइन देखेपछि अनि शस्त्रहरूले चाहिँ के भन्नुभयो भनेपछि, हत्तेरि सरकारी जग्गा यसरी च्यापेर, स्कुलको जग्गा च्यापेर तिमीहरू घर बनाउने, स्वयं छोड्छु पनि भनेर त बकैदा साइन पनि गर्ने, अहिले चाहिँ तिमीहरू आफ्नो जिद्दीपनले नछोडेर हामीलाई बोलाउने, हामी के तिमीहरूको चुतिया हो, हामीलाई चुतिया बनाउन बोलाउनु भएको भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। र धन्यवाद मिस भनेर मसँग हात नमस्ते गरेर उहाँहरू बिदा हुनुभयो। त्यसपछि हामी पनि उहाँलाई सम्झायौँ, प्रेमलाई सम्झायौँ, प्रेम तिमीले भत्काउनु पर्छ, कतिपय कुरा तिमीलाई थाहा पनि नहोला, तिम्रो बुवा समितिमा हुनुहुन्थ्यो त्यो बेलामा होइन, तिम्रो घरबाट तिम्रो आमाले कट्टामा हालेर बोरामा हालेर धान ल्याउनु हुन्थ्यो, अनि स्कुलको चौरमा बसेर आधा स्कुललाई आधा धामलाई भनेर ढक्क्याले नापेर भागभन्डा गर्नुहुन्थ्यो होइन, त्यो हामीले देखेको कुरा हो, एकदमै देखेको कुरा हो। अनि त्यसपछि त्यति कुरामा भयो अनि हामी स्कुल आयौँ, ल त्यसपछि छोड्छु भन्ने अझै भयो, उसको मानबहादुरले चाहिँ म छोड्छु भन्ने भयो। मानबहादुर भन्दा चाहिँ प्रेम, अहिले जो कब्जा गरेर बस्नु भएको छ उहाँको दाइ हो है। अनि त्यहाँबाट फेरि पनि भएन, अनि एक्कासी त के भयो भने 4-5 जनाको नाममा उजुरी पऱ्यो, त्यो उजुरी यहाँ चौमालाको इलाका प्रहरी कार्यालयमा पऱ्यो। अनि त्यहाँ जाँदाखेरि उजुरी कस्तो थियो भनेपछि उल्टो उजुरी थियो,
होइन यतिवटा टाइल फुट्यो अनि सुन हराए चाँदी हराए भाँडाकुँडा पिचिए कुचिए भन्नेमा चाहिँ थियो त्यो त उल्टो मुद्दा भयो अनि के कारणले भयो त ल भनेर अनि अभिभावकहरू हामीलाई के भन्नुभयो त हामीले स्कुलको जग्गा फिर्ता गर्नको लागि हामी यति लड्यौँ हाम्रो नाममा मुद्दा गयो अब स्कुलको स्टाफ सबैजना हामी त्यहाँ जा गएर हामीलाई बचाउनु पऱ्यो तपाईँहरू त्यहाँ स्पष्टीकरण दिनु पऱ्यो भन्ने फेरि उहाँहरू अभिभावकहरू आउनुभयो अनि त्यसपछि ल ठिक छ नि त ल जाऊँ न त भनेर हामी तिन दिनसम्म धायौँ होइन एक दिन गयौँ दुई दिन गयौँ त्यतिखेर म मात्र गइरहेको थिएँ ल लास्टमा गएर फेरि अभिभावकले के भन्नुभयो तपाईँको मात्र होइन म्याडम स्कुल होइन अरू शिक्षकहरूको पनि स्कुल हो तर अरू पनि आउनुपर्छ ल हिँड्नुहोस् हामीसँग भनेर हामी यही अफिसबाट हामी सबैजना पढाइ बन्द गरेर गयौँ है गयौँ अनि त्यसै गइसके त्यहाँ तिन पक्ष बस्यो त्यहाँ यस्तो हेर्दा त उल्टो मुद्दा सबै होइन अनि त्यहाँबाट ल ठिक छ त अब के गर्ने त भन्दाखेरि ल घर छाउने उहाँको घर बनाइदिने भनेर हामी झन् त्योमा हस्ताक्षर गरेर आउनुपर्ने स्थिति भयो क्या सर त्यो कस्तो भन्छ एउटा राजनीतिको आडमा मैले जहाँसम्म बुझेको के हो त्यो एकदमै सत्यता हो राजनीतिको आडमा चाहिँ अब त्यहाँ चौकमा त प्रमाण हुन्छ विगतमा फेरि यो कुराहरू निस्किसकेछ फेरि अझ निस्केला होइन फ्युचरमा भनेर चाहिँ ती प्रमाण हुन्छ भने त्यहाँ गलत मुद्दा लगाइएको हो कसैले त्यो उहाँले सिकाएर उहाँले त्यो स्टेप लिनुभएको जस्तो तपाईँलाई स्मरण भएसम्म चाहिँ यो स्कुलको जग्गा थियो हजुर एकदमै अध्यादेको जग्गा हो होइन अनि त्यहाँबाट अन्न आउँथ्यो मैले भनिरहेको छु त्यही बेचेर नै हामी सर्भाइभ हुन्थ्यो कि अनि जतिखेर आउन रोक्यो 64-65 आउन रोकिसकेपछि चाहिँ हामीले जतिखेरका अहिले पूर्व प्र हुनुहुन्छ रामप्रसाद चौधरी सर उहाँलाई पनि हामीले भन्यो सर अन्न त आएन त अब हामीले के खाने त तलब त्यसैमा हामी सर्भाइभ छौँ अलिअलि थप्ता पनि त्यसबाट भइरहेको छ अनि हाम्रो तलब पनि न्यून छ होइन अहिले त अलिकति राहत आएको छ बाँडीचुँडी खाएको छौँ त्यो अन्न आए पनि केही तलबमा चाहिँ वृद्धि होला नि त भन्ने कुरा गर्दा उहाँ चाहिँ मन बस्दिनु भयो क्या सर त्यहाँदेखि नै को प्र हुनुहुन्थ्यो अन्न रोकिने बेला को प्र हुनुहुन्थ्यो रामप्रसाद चौधरी सर अहिले स्टिल उहाँ अझै पनि शिक्षक हुनुहुन्छ यहाँ यहाँ यसै विद्यालयमा हुनुहुन्छ हजुर म्याम धन्यवाद थ्याङ्क यू हस् धन्यवाद हुन्छ हस् हस् मलाई के लाग्छ भने राजनीति चाहिँ कस्तो भने आफ्नो व्यक्तिगत फाइदा लिनको लागि राजनीतिको खोल ओढेर चाहिँ मान्छेहरूले चाहिँ यो समाजमा म ठुलो हो म जान्ने हो म बुझ्ने हो भन्ने भइरहेको जस्तो देख्छु कि अब यही वर्गको एकजना साथी हो नि त त्यो जग्गाहरू लिने पनि यही चौधरी वर्गको त्यसमाथि पनि यो यो कमैया मुक्तिको शिविर भएर त्यहाँमा अब यो जमिन सबैजना मान्छे यहाँका ठालु भलाद्मी बुद्धिजीवीहरू बसेर ल यहाँनिर स्कुल चाहिन्छ 1500-2000 घरधुरी छ अब तिनीहरूको बच्चाहरू त डेली अब ज्याला मजदुरी गरेर खाने वर्ग होइन अब उनीहरूलाई चाहिँ बेसिक अब यो प्रावि भर्खर भयो त्योभन्दा अगाडि आधारभूत स्कुल थियो कि आधारभूत स्कुल भनेको होइन आधारभूतबाट प्रावि भयो होला होइन अनि त्यो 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 त्यसरी चाहिँ सानो बच्चाहरू अब यहाँबाट उहाँ मनबाट जाँदा स्कुल स्कुलमा पुर्याउन जानु आउन गाह्रो हुन्छ भनेर कम्युनिटी बेसमा यहाँ गऱ्यो त्यसपछि के भयो भन्दा अब सबैले त 5 कट्ठा समथिङ कति चाहिँ अब यो त्यो कमैया मुक्तिबाट चाहिँ मिल्या थियो सबैलाई होइन त्यसपछि यो जमिन चाहिँ खाली देखेका कारणले त्यतिखेर स्कुल लाग्ने भन्ने कुरा भयो स्कुल लाग्दाखेरि अब कति दात्री राष्ट्रहरूले चाहिँ भवन सङ्घको लागि सहयोग गर्नुभयो तर यही ठाउँको जान्ने बुझ्ने होइन यही ठाउँको एउटा काङ्ग्रेसका नेता भइसकेका मान्छेहरूले चाहिँ अब यसको जमिन आज आउँदाखेरि चाहिँ जमिन चाहिँ यो मेरो भन्ने हकदाबी आयो है यो चाहिँ अचम्म लाग्यो यो किन अचम्म लाग्यो भने हिजो अब त्यो बटैया गर्ने भन्ने कुरा भयो अनि अब यसमा के भने अब यहीँ नै यो मेरै हो यहाँनिरबाट हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो हो भने यो नीतिगत रूपमा मान्छेले चाहिँ योजना बनाएर गाउँ ठाउँ मिलाएर आफू कसरी चाहिँ त्यो हत्याउने त सार्वजनिक सम्पत्ति भन्नका लागि रणनीति बनाउने काम मात्रै भयो कि जस्तो लाग्छ है त्यो भएर यस्ता खालका रणनीतिले हाम्रो समाजलाई चाहिँ कुनै पनि पार लाउँदैन है यस्ता रणनीतिहरू यस्ता रणनीतिकारहरू यस्ता यो यो चिजका लागि राजनीति गर्ने यसलाई संरक्षण दिने राजनीतिक दलहरूलाई चाहिँ अब यहाँको गाउँले अब हामी पनि यही ठाउँको मान्छे बासिन्दा भएको कारणले हामी चुप लागेर बस्ने होला छैनौँ यसले ठुलो रूप लिनसक्छ यसले भोलिका दिनमा अब यस्तै हो भने त हामी त जबरजस्ती गरेर पनि त्यो जमिन त स्कुलको नाममा हाल्न जान्छौँ हो उनीहरूलेबाट झडप बोला हामीहरूबाट झडप बोला त्यो भयो भने के हुन्छ त अब यसको चाहिँ झडप भएपछि यसको दोष चाहिँ कसले लिने या त त्यो व्यक्तिलाई चाहिँ त लागिराख त नछोड भन्ने मान्छे बलियो बनाउने हो कि होइन काङ्ग्रेसले ए स्कुललाई बलियो बनाउने यत्रो ला हजारौँजना मान्छे यहाँ आएको छ त्यो मान्छेको दृष्टिकोणबाट हेर्नुहुन्छ भने स्कुलको जमिन चाहिन्छ स्कुल चाहिन्छ भन्ने छ
एकजना व्यक्तिको दृष्टिकोणबाट हेर्नुहुन्छ भने हामीलाई जमिन चाहिएन, हामीलाई यो जमिन मैले मलाई चाहिन्छ, स्कुल जेसुकी गरोस् गरोस्, अब कुन तर्कमा चाहिँ तपाईँलाई चाहिँ आफ्नो धारणा राख्नुहुन्छ त? मलाई मेरो विचारले गर्दा त स्कुल हो, यत्रो साथीभाइको यो जमातले भनेको त स्कुल हो। अब यो बिचमा मलाई त अनुरोध के गर्छु, अब तपाईँ पनि आफ्नो इज्जत बचाउनुहोस् होइन, तपाईँ पनि राजनीतिक दलमा लाग्नुभएको मान्छे हो होइन, तपाईँको पनि भविष्य छ है। अब यो स्कुलको सम्पत्तिमा गिद्धे नजर लाएर बसेर यो सम्पत्ति खाएर कुनै प्रगति हुनेवाला छैन। यसले खालि एउटा चाहिँ समाजमा आफ्नो चरित्र चाहिँ स्पष्ट रूपमा देखाउने यस्ता गण्डाहरू चाहिँ छोडिदिनु पऱ्यो। अब आउने राजनीतिकका साथीहरूले पनि, अब आउने युवा साथीहरूले पनि, अब तपाईँको हातबाट पहल चाहिँ के हुन्छ? मेरो हातबाट पहल चाहिँ अब आज यो भयो, यो भइसकेपछि अब पुलिस प्रशासनहरू ल्याएर हुन्छ या युवाहरू ल्याएर हुन्छ, यो सबै मान्छे यसरी नै राखेर भेला राखेर अब मानेन दिन आएन भने आफै गएर दाडबाट हालेर स्कुलको घोषणा गर्ने हो। धन्यवाद। हस् धन्यवाद। हाल अहिलेको प्र पनि छु, विगत 58 सालदेखि विद्यालय स्थापना गरिएको हो। यसमा चाहिँ हामीले विद्यालय सुरु गरिसकेपछि जुन जग्गा थियो त्यहाँनिर बाँडफाँड गरिसकेपछि रहेको जग्गा चाहिँ यसलाई विद्यालयलाई दिनुपर्छ भनेर गाउँबाट त्यति बेला बलभन्साको प्रणाली हुँदाखेरि उहाँहरूले चाहिँ यो कुरा गर्नुभएको हो। अनि त्यसपछि केही समयपछि त्यहाँबाट आइराख्यो, आय स्रोत आइराखेको हो, बिचमा रोकिएको हो। अनि त्यसपछि फेरि अब यो पटक पटक गाउँलेहरूले पनि अब घर भत्काउने कुराहरू लिएर अनि सबै कुराहरू भइसकेको यो यथार्थ कुरा नै हो, यसमा कुनै दुई मत छैन। अनि गाउँको अहिलेको चाहिँ जल्दो बल्दो समस्या भनेको यो जब नापी आयो अनि यति बेला चाहिँ अब गाउँमा अलिकति पढे लेखेको मान्छेहरू पनि भए अनि गाउँका सबैजनाले चाहिँ अब यसलाई विद्यालय नै गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभएको हो। अनि त्यसै कारणले चाहिँ अहिले जुन अब यो विद्यालयलाई नै हुनुपर्छ भनेर गाउँलेहरू लागिरहेको छन् यसमा। अनि अब मेरो पनि भन्नुपर्दा के छ भने व्यक्तिको हो भनेपछि व्यक्तिले पाउनु स्वाभाविकै हो, यत्रो जनता लागिरहेको छन् होइन विद्यालय, जनताको कुरा त फरक विषय भयो म्याम, जनताको कुरा त फरक विषय भयो। तपाईँ यहाँ कार्यरत छँदाखेरि यो जग्गामा कसले उपभोग गर्थ्यो र यो विद्यालयलाई चाहिँ बटैया बापत अन्न आउँथ्यो भन्ने? त्यो चाहिँ आएकै हो, त्यो चाहिँ जो अहिले प्रेम भाइहरू बसेका छन् अनि त्यो जग्गाबाट चाहिँ आम्दानीहरू विद्यालयलाई दिएको, त्यो विद्यालयबाट त्यहाँबाट आएको आम्दानीको रकमहरूले शिक्षकहरूलाई बाँडेर हामीले चाहिँ तलब खुवाएकै हो, यो ध्रुव सत्य कुरा नै हो, यसमा कुनै दुई मत छैन। जग्गा कसको? जग्गा विद्यालयको। हस् धन्यवाद। हस् धन्यवाद। दशमिन गौरी गङ्गा नगरपालिका वडा नम्बर 6 रहेको आनन्द प्राविको जग्गा विवाद सम्बन्धीको रिपोर्टिङपछि हामी यो सम्बन्धी आवाज लिन जवाब लिन गौरीगङ्गा नगरपालिकाका उपप्रमुख भोजबहादुर बम कहाँ आइपुगेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ, स्वागत छ सर कार्यक्रममा। धन्यवाद। जस्तो आनन्द प्राविको यो जो आनन्द प्राविको जग्गा तपाईँहरूकै वाडा सदस्यले चाहिँ अतिक्रमण गरेर विगत 20-22 वर्षदेखि त्यहाँ बसिराख्नु भएको छ भन्ने छ होइन, त्यो पहिला विद्यालयको जग्गा थियो तर पछि अदिया बटैया गरेर त्यो केही व्यक्तिहरूलाई गयो, त्यसपछि उहाँहरूले पनि अदिया बटैया गर्न थाल्नुभयो। त्यसपछि चाहिँ उहाँले केही समयसम्म उहाँले विद्यालयलाई त्यहाँ बापत उब्जिएको अन्न दिनुभयो, पछि चाहिँ त्यो पनि दिन बन्द गर्नुभयो, पछि त्यो जग्गा विद्यालयलाई फिर्ता माग्दा उहाँ दिन मान्नुहुन्न, मेरो जग्गा जसको खोत उसको जोत, जसको जोत उसको खोत भनेर भनिराख्नु भएको छ भने त्यहाँका स्थानीयको गुनासो छ। एक महिना अगाडि तपाईँ कहाँ पनि त्यो निवेदन आएको रहेछ होइन, यसो के हुँदैछ उपप्रमुखज्यू त्यो विषयमा? धन्यवाद। बहुत राम्रो कुरा निकाल्नुभयो। गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 56 रेडामा उत्तर शिविरमा यो विवाद भएको झन्डै 2 महिना जति हुन लाग्यो। यो विवाद म कहाँ पनि आइपुगेको थियो तर यो अहिले नै यस्तो जग्गा हुनाले यसको मुद्दा हामीले लिन नपाउने हुनाले मुद्दा चाहिँ दर्ता भएको छैन। तर पनि त्यसका बावजुद पनि हामीहरू बारम्बार अलग अलग बोलाएर दुइटै पक्षको कुराहरू सुन्दाखेरि एक थरी भन्छ यो स्कुलकै जग्गा हो भन्छ, एक थरी भन्छ यो हामी सुरुदेखि हामी बसेका थियौँ भन्ने कुरा त्यहाँ चलिराखेकै छ। तर पनि वास्तविक यथार्थ बुझ्नको निम्ति हामी 2 चाहिँ मिटिङ बसिसकेका छौँ र अझै पनि यो टुङ्गोमा पुर्याउने भन्ने कुरा हामी सबैमा नगरपालिकाको तर्फबाट हामी यसलाई टुङ्गोमा पुर्याउने भन्ने त्यतातिर लागिराखेका छौँ। जस्तो विद्यालयलाई चाहिँ दर्ता गर्दाखेरि त्यो विद्यालयमा एउटा नक्सा तयार भएको छ, त्यो नक्सामा पनि त्यो जग्गा समावेश छ
उपप्रमुखज्यू होइन, अनि यस्तै अन्य प्रमाणहरू स्थानीय त्यहाँका पूर्व प्रहरू संस्थापक प्रहरूले पनि त्यहाँबाट त्यो जग्गाबाट उब्जिएको अन्नबाट उहाँहरूले हामीले तलब खायौँ भन्नेसम्मका प्रमाणहरू छन् त्यहाँ होइन। तपाईँहरू चाहिँ यो एक महिनासम्म चाहिँ विगत एक महिना एक डेढ महिनासम्म चाहिँ तपाईँहरूलाई त्यो त्यसको विषय आइसक्दा पनि तपाईँहरूले यसको निष्कर्ष किन निकाल्न सक्नु भएन भन्ने जनताको प्रश्न छ, यसमा के छ के हुन्छ तपाईँको जवाब? निश्चित रूपले तपाईँले जसरी भन्नुभयो एक थरी हामीले पहिला सुरुमै बटैयाको रूपमा दिएको भन्ने कुरा आएको छ, तर उनीहरूले त्यो बटैयाको रूपमा दिएको भन्ने कुरा आइराख्दा उसले के भन्छ भने अर्को पक्षले जबसम्म हामी यत्रो वर्ष बिस बिस वर्षसम्म बस्दाखेरि किन यिनीहरू खोज तलास नीति गरेनन्, अहिले मात्र किन गर्यो, अहिले मात्र नापी आएको हुनाले हो कि भन्ने कुरा उसको अर्को प्रश्न छ। तर यतातिरको मान्छे के भन्छन् भने पहिले सुरुमै यसले चाहिँ 50-50% अधिया गरेर दिन्थ्यो भन्ने छ, तर त्यस कारण यिनीहरूको अब यसको निचोड के हुने भन्ने कुरा यिनीहरूको आइराखेको छैन। दुइटै थरीका मान्छेले आआफ्नो मान्छेहरूलाई एक थरी बोलाउने अर्को अर्को थरी बोलाउने त्यस्तै भइराखेको छ। जस्तो अब तपाईँलाई तपाईँ आस्थामा जुन तपाईँ जुन पार्टीबाट निर्वाचित हुनुभयो त्यही पार्टीमा कोबाट निर्वाचित वडा सदस्यले त्यो जग्गा कब्जा गरेको हुनाले उहाँलाई चाहिँ तपाईँको संरक्षण छ भन्ने छ, एउटा तपाईँलाई आरोप छ त्यहाँका स्थानीयको, यसलाई कसरी खण्डन गर्नुहुन्छ? त्यस्तो केही छैन, गल्ती कसैकोले गरेका छ भने जुनसुकै पार्टीको भयो भने त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। जस्तो अहिले अधिकांश स्थानीय तहहरू अतिक्रमित जग्गा चाहिँ फिर्ता ल्याउने पक्षमा छन्, उहाँहरू अधिकांश स्थानीय तहहरूमा डोजर चलिरहेको छ, अतिक्रमण नाला अतिक्रमित ती सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ फिर्ता ल्याउने पक्षमा छन्, तर गौरीगङ्गा नगरपालिका यत्रा स्थानीयहरूले पटक पटक निर्णय गरेर पटक पटक तपाईँहरूलाई देखाइसक्दा पनि पटक पटक तपाईँहरूलाई छलफलमा बोलाइसक्दा पनि गौरीगङ्गा नगरपालिका चाहिँ यो विषयमा चाहिँ किन उदासीन हो खासमा? त्यस्तो उदासीन भन्ने कुरा छैन, आजै मात्रै म कहाँ चाहिँ खबर हुन पाएन, म आजै मात्रै पनि त्यहाँका चाहिँ सर्वदलीय बैठक बसेर एउटा किसिमको वातावरण बनेछ भन्ने सुन्नमा आएको छ, त्यसपछि फेरि हामी पुनः बस्ने भन्ने भनेर त्यहाँ चाहिँ आजको निर्णय त्यो भएको छ। अब चाहिँ के हुन्छ यसको निष्कर्ष चाहिँ के हुन्छ प्रमुखज्यू, अब के गर्नुहुन्छ तपाईँले चाहिँ त्यो विषयमा बताइदिनुहोस् न। हामीहरू दुइटै थरीलाई बसाएर त्यहाँका भद्रभलादिनीहरू बुद्धिजीवीहरूलाई बोलाएर यथार्थ कुरा के हो त त्यही अनुसार हामी कार्यान्वयन गर्छौँ। समय र संवादका लागि धन्यवाद। धन्यवाद। यो विषयको नगरपालिकाको न्यायिक समितिले यथाशीघ्र छलफल गरी निष्कर्ष निकाल्न जरुरी रहेको यहाँका स्थानीयहरूले माग गरेका छन्। हौस् दर्शकबिन, कार्यक्रम वडावडाको यो श्रृङ्खला आजलाई यति नै, अर्को हप्ता नयाँ वडा र नयाँ समस्यासहित उपस्थित हुने नै छौँ। कार्यक्रमप्रति सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला, हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।